गएको भूकम्पबाट पीडित हामी रुकुम पश्चिम सल्यान लगायतका जिल्लाका तर्फबाट र आम नागरिकको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यो विशेष महत्त्वको अफिसलाई आज जिल्लाको अत्यन्त प्रभावित क्षेत्रको प्रभावित वडामै आएर यहाँले समुद्घाटन गर्नुभएको छ। हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। दुईटा पालिका प्रमुख, एउटा गाउँपालिका अध्यक्ष, एउटा नगरपालिका प्रमुखज्यूले कुरा राख्नुभयो। उहाँहरूको कुरामा म समर्थन जनाउँदै केही सानो कुरा राख्न अनुमति चाहन्छु। एउटा कुरा आएको छ, खास गरी जाजरकोट लक्षित यो रुकुममा पनि होला। जाजरकोटको घरधुरी 32-33 हजार भन्दा माथि होइन, 42,000 घरधुरी अथवा टहरा कहाँबाट पुग्यो भन्ने कुरा आएको छ। माननीय गृहमन्त्रीज्यू, म निवेदन गर्न चाहन्छु, यस्तै प्रकृतिको एउटा घर हुन्छ, त्यो घरमा एउटा बाबु र आमा, दुईटा छोरा हुन्छ, दुईटा छोराको दुईटा परिवार हुन्छ, अझ चाहिँ नाति हुन्छ। त्यो घर ड्यामेज भयो। एउटा टहरामा बस्नलाई त्यो घरको परिवारहरू अटाउन सकेन। आमा र बुवाको एउटा टहरा बन्यो होला, जेठा छोरा र बुहारीको एउटा टहरो बन्यो होला, कान्छा छोरा र बुहारीको एउटा टहरा बन्यो। त्यस हिसाबले पनि टहराको संख्या माथि गएको हुन सक्छ। त्यसमा यसो हेर्दा विपदमा जाजरकोट र रुकुमबाट प्रतिनिधित्व गर्ने जो कोही प्रतिनिधि जनप्रतिनिधिहरूको पनि विपदमा बैमानीको ध्येय हो कि भन्ने पुष्टि हुने खालका कुराहरू हामीलाई अवगत भएको छ। त्यो होइन, त्यो हुँदै होइन। त्यो चाहिँ टेक्निकली विपदमा तत्कालीन रूपमा तत्कालीन सबै प्रतिनिधिहरू र तत्कालीन सरकारहरूले रेस्क्यु गर्दाखेरि अपनाइएको विधि अन्तर्गतको परिणाम हो भन्ने निवेदन गर्न चाहन्छु। र अब अघि नगर प्रमुखले भने चाहिँ डिडिएको कुरा आएको छ। जाजरकोट रुकुम लगायतका जो भूकम्पले प्रभावित भएका घरहरू छन्, यो भोलि पनि भूकम्प जाला या अन्य चाहिँ विपदले यी घरहरू प्रभावित होलान्। ढुङ्गा र माटोले जडान भएका सबै घर कच्ची हुन् र अझ त यो नदीको क्षेत्रमा भेरी किनारमा यी प्लस्टर भएर हो, नभए यहाँ स्पेसियली यो आज जहाँ हामी अफिस उद्घाटन गर्दैछौँ यस्तो खालको गोलो ढुङ्गाबाट बनेका घरहरू छन्, जति बेला पनि जान सक्छ। त्यस कारणले हामीले डिडिए चाहिँ सबै घरहरूको गरिदिएर पूर्ण रूपमा क्षति भएको घरलाई एक लेभलमा र पूर्ण रूपमा क्षति नभएका तर ढुङ्गा माटोले जोडिएका घरहरूको समेत पनि रेकर्ड कायम गरिदिएर यी जिल्लाहरूलाई पुनर्निर्माणको अभियानमा अगाडि बढाइदिन हुन म आग्रह गर्न चाहन्छु। यो सिरियस म्याटर हो। यो चाहिँ जिल्लावासीका सम्पूर्ण नागरिकको तर्फको म्याटर हो। यो सबै कुरा सबै घरहरूको डिडिए गरिदिनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। अर्को कुरा, धेरै अध्ययन अनुसन्धानबाट आएको होला, तथापि त्यो 4 लाख रुपैयाँले जाजरकोटका यी दूरदराज र रुकुमको अझै माथि चाहिँ डोल्पासँग जोडिएको ठाउँमा त्यो घर बन्दैन भन्ने कुरा आएको छ। त्यो 4 लाख दिने विधि पनि एउटा होला। 4 लाखका अतिरिक्त सक्ने परिवारका लागि, सक्ने व्यक्तिका लागि आयको स्रोत पुष्टि हुने ठाउँ र त्यो आय धान्न सक्ने, व्यवहार धान्न सक्ने एउटा परिवारका लागि सहुलियत कर्जा पनि लागू गर्नुपर्छ भन्ने म निवेदन गर्न चाहन्छु। 4 लाख ठिक छ, 4 लाख होस्। 4 लाखका साथमा एउटा परिवारले कम्तीमा ठुलो घर, यस्तै खालको घर बनाउन चाहन्छ भने 4 लाखले बन्दैन। तर त्यो 4 लाख सुविधा लिएर उसले बाँकी सहुलियत कर्जा लिएर घर बनाउन चाहन्छ भने त्यो राज्यले उपलब्ध गराओस्। यो चाहिँ बहुत न्यायको निर्णय हुनेछ। यो माननीय गृहमन्त्रीज्यू फर्किसकेपछि क्याबिनेटले यो सहुलियत कर्जा पनि उपलब्ध गराउने भयो भन्ने कुरा सुन्न पाऊँ, म जाजरकोट र रुकुमको तर्फबाट पनि यो निवेदन गर्न चाहन्छु। र यो कार्यालयले यो दुईटा जिल्ला मात्रै होइन कि यो भूकम्पलाई मात्रै होइन कि धेरै चाहिँ यस्ता विपदका कुराहरूलाई हेर्ने भएको हुनाले यो कार्यालयको अत्यन्तै महत्त्व छ। यो कार्यालयले अत्यन्तै चाहिँ अब एकदमै चाहिँ गृहमन्त्रीज्यू फर्किसकेपछि आज काटेको रिबन केही दिनमा यहाँ चाहिँ कर्मचारी पनि नभेटिने अवस्थामा नजाओस् कि भोलिका दिनबाट काम पनि सुरु भयो, गतिमा गयो भन्ने कुरा हामी सुन्न पाऊँ। अब सबै जिल्लावासी, छिमेकी जिल्लाहरूले यो कुरा सुन्न पाऊँ, त्यो खालको निर्देशन रहोस्। र बाँकी कुरा हामीले भने चाहिँ अहिले 2-3टा कुरा, विपद यो दुर्घटना घट्न बित्तिकै, भूकम्प जान बित्तिकै तत्कालीन सरकार, तत्कालीन जनप्रतिनिधि सबै दलहरूबाट राहत र उद्धारको काम तुरुन्तै भयो। अन्य प्रक्रिया ढिलो गरी भयो, तर ढिलो गरी भएर पनि प्रभावकारी प्रक्रिया सुरु भएको हुनाले हामीले आभार प्रकट गरेका छौँ। यो 2-3टा कुराहरू, एउटा चाहिँ नि सहुलियत कर्जाको कुरा सकिन्छ, त्यो 4 लाखलाई अझै 2 लाख थपेर 6 लाख बनाउने कुरा र सबै घरहरूको चाहिँ नि डिडिए गरेर यी सबै घरहरूलाई
कर्मश क्षतिका आधारमा बरु त्यसलाई वर्गीकरण गरेर पुनर्निर्माणको चरणमा यी जिल्लाहरूलाई समावेश गर्ने, सरकारी भवनहरू त्यसै गरी निर्माण गर्ने लक्ष्य र अन्य सार्वजनिक निर्माणका कुराहरूलाई पनि त्यसरी निर्माण गर्ने। पुनर्निर्माणपछि यी जिल्लाका बस्तीहरू नमुना निर्माण भएको यो देशका नमुना बस्तीका रूपमा परिणत गर्न सरकारले प्राथमिकता निर्धारण गरोस् भन्ने आग्रह गर्दै यहाँहरूका माझबाट बिदा हुने अनुमति चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।